सिकाइ छ हामी चाहिँ चम्चीले खान जान्दैन यो गोर्खे पारा हाम्रो चाहिँ खुट्टाले खान्छ छ तपाईँले जति पनि साथ दिइराख्नु भएको छ होइन त्यसको लागि हजुर सबै सबैलाई एकदमै धेरै धेरै धन्यवाद हो धन्यवाद भन्दा अरू त के नै दिन सक्छु र यही नै हो एउटा धन्यवाद जस्तो एउटा मिठो शब्दले नै तपाईँहरूलाई हुन्छ नि सम्मान गर्न सक्छु अब अरू त के नै भन्नु होइन सो त्यही नै हो तपाईँहरू देखिहाल्नुभयो कस्तो चिसो भएको छ मौसम त्यही चिसो मौसममा तताउनुको लागि दुध तताउँदैछु म चाहिँ हो सो गाइस यति बेला चाहिँ म यहाँ हाम्रो दिदीहरूकोमा छु यतापट्टि होइन गोर्खे स्टाइलमा हो नि त यहाँ हाम्रो माझमा चाहिँ क्याप्टन एकदमै आइसकेको छ जोरदार तालीको साथमा हाम्रो क्याप्टनलाई स्वागत गरौँ धन्यवाद भर्खर हाम्रो गाउँघरको भ्युज देख्न सक्नुहुन्छ यस्तो दामी भएको छ अहिले नजारा यो चाहिँ अब घाम डुब्दै गयो नि त हो हिउँदोको दिनै रमाइलो दिनै घमाइलो झनै रमाइलो देशै रमाइलो गाउँ रमाइलो भने जस्तो होइन है तपाईँ देख्न सक्नुहुन्छ है त्यति बेला चाहिँ म लाक्पा भाइलाई चाहिँ लाक्पा भाइलाई त्यति बेला चाहिँ म चाहिँ रिसिभ गरेर आउँदैछु होइन बेलुका चाहिँ मलाई जहिले हतार हुन्छ है सो हेलो एभ्री वान सुकै जति बेला चाहिँ म यहाँनिर हाम्रो मामरिङको आफ्नै जग्गाको ग्यारेजमा छु होइन यहाँनिर मलाई स्कुटीको त्यो अलिकति मिटर बक्स बिग्रेको थियो कि सो बनाउँदैछु होइन खोइ त जाडो लाग्यो भन्छ यति जम्पर पनि बेसी भइरहेको छ मलाई यो चाहिँ नि यहाँ मिटर जति स्पिडको त्यो पनि जिरै देखाउँथ्यो कि त्यही भएर चाहिँ मैले फेर्नु लागिरहेको छु अब मैले कुदाउँदाखेरि मैले कुदाउनु थालेपछि त अब मेन्टेन पनि गर्नै पऱ्यो भनेर चाहिँ यहाँनिर अपरेसन हुँदैछ हो यस्तो यस्तो हुन्छ हामी नजान्नेलाई केही न केही हो कालो अक्षरै हो यो भैँसी बराबर गाइज यहाँनिर चाहिँ हामी मेरो यो बनी छ कि मिटर बक्सको हो त्यसपछि यहाँ मेरो कट्याएर यो रहेछ यो तार फेर्नु पर्दो रहेछ नि त यो यहाँनिर खप्पा हाल्नु पर्दो रहेछ हामी चाहिँ चलिहाल्दो रहेछ यहाँनिरको यो एउटा एक्लोपट्टिको ग्लास फुटेको थियो हो यो पनि चेन्ज हुने भयो फेरि एउटा फुटेपछि त दुइटै चेन्ज गर्नुपर्छ सेटै एउटा मात्रै हुँदैन रहेछ हो त्यही भएर यो ग्लासहरू छैन भने कस्तो देख्दो रहेछ स्कुटीको त हालतै बर्बाद यहाँनिर चेन्ज हुनु लागेको छ है यसको यो फुटाइदियो कुन चाहिँ मत्तुले लडाएर फुटाइदियो फुटाइदियो कति जोगाएर कुदाउँछ कि राखेको जग्गामै फुटाइदियो नि त यो लडाएर सो गाइज यति बेला चाहिँ म आफ्नो रुममा आएको छु होइन आफ्नो कम्फर्ट जोनमा आफ्नो रुम भनेको चाहिँ आफ्नो कम्फर्ट जोन भन्ने सबैलाई थाहै छ सो त्यही नै थियो मेरो आजको दिन चाहिँ अब त्यसै नै गइसक्यो 3 बजी गयो सो मैले यहाँनिर चाहिँ अलिकति लाइट सपिङ गरेँ होइन है एज यु क्यान सी अन्त दोकानबाट यस्तो सामानहरू ल्याएँ मैले चाहिँ चलाउनु पारो चाहिँ साह्रै आउँदैन कि तर पनि मलाई अब चाहिँ जान्दछु मैले सोधेँ नि त हो कम्फर्ट यसलाई चाहिँ लुगालाई चाहिँ मगमग गराउनु लागि चाहिँ यो लाउनु पर्दो रहेछ मैले सोच्थेँ त्यस्तो रफ होइन रहेछ गलत यहाँ मैले यसो सामानहरू ल्याएको छु यहाँ दुध छ केरा छ सब्जी छ हो बिस्किट ल्याएँ सो अब त्यही हो मेरो आज अलिक बजारमा काम थियो कि त सो द्याट्स वाइ सब्जी आयो सो मेरो यो प्लान्ट यस्तो भएको छ साथीहरू अस्ति पाएको पानी साह्रै हाल्नु चाहिँ पाउँदैन तर पनि दामी हुँदैछ यसलाई गमला ल्याएर सार्नु भने चाहिँ टक्क मजाले सो यस्तै नै छ आजको दिन भने एकदमै चिसो चिसो भएको छ टक्कै खोलिदिउँ होइन हजुर आजको मौसमबारे भन्नुपर्दा एकदमै चिसो भइरहेको छ है हाम्रो मामरिङ चाहिँ यस्तो जग्गा हो कि गरममा पनि हेभी गरम हुन्छ एकदमै खतरा गरम जाडोमा पनि उत्तिकै जाडो हुन्छ धेरै जति गरम छ नि उत्तिकै जाडो हुन्छ भने चाहिँ अब सोचिहाल्नुहोस् न तपाईँहरू देखिहाल्नुभयो कस्तो चिसो भएको छ है मौसम त्यही चिसो मौसममा तताउनुको लागि दुध तताउँदैछु म चाहिँ हो सो अब दुध खाने हो सो हेर्दै गर्नु होला है त सो गाइस यति बेला चाहिँ म यहाँ हाम्रो दिदीहरूकोमा छु यतापट्टि होइन अन्त हाम्रो यहाँ दिदीले चाहिँ बल्ला बल्ला भन्दा एक वर्ष बादमा चाहिँ मैले भनेको काम टेरेर उहाँले एउटा यस्तो दामी बिजनेस सुरु गर्नुभएको छ त्यसको लागि दिदीलाई एकदमै बधाई छ अन्त मलाई थ्याङ्क यू भन्नु तपाईँले हो यहाँ हाम्रो दिदी हुनुहुन्छ दिदीले चाहिँ हाम्रो मैले भनेको थिएँ उहाँलाई कि आइडिया दिएको थिएँ यसरी मोमो टाइपोहरू बनाउनुहोस् चल्छ भनेको थिएँ र त्यो कुरालाई मेरो कुरालाई दिदीले एकदमै भाइ सम्झेर मान्नु भएर चाहिँ उहाँले राम्रो बिजनेस सुरु गर्नुभएको छ इट्स केही छैन त्यसलाई गरेको नि यो 2-3 दिन भयो होला दिदीले एकदमै राम्रो मार्केटिङ पक्रिन्छ यसरी फेरि यस्तो मिठो बनाउनु हुँदो रहेछ कि मैले थाहा थकै पनि पऱ्यो अब क्या पर्फेक्टली बनाउनु हुँदो रहेछ टाइपो यहाँनिर छ मोमो पनि छ अन्त म चाहिँ टाइपो खाना चाहिँ हिजो नै मैले 2 खाएको थिएँ किन दिदीले खोलेको चाहिँ आज कति 2-3 दिन भयो दिदी आइतबारदेखि खोलेको सन्डेदेखि आज ट्युजडे मङ्गलबार आज 3 दिन भएको छ दामी चल्दैछ
मैले चाहिँ खासमा दिदीलाई चाहिँ दिदीलाई चाहिँ मैले खासमा भनेको थिएँ हप्तामा दुई दिन मात्रै खोल्नु स्याटरडे र सन्डे त्यो दिन चाहिँ सबै मान्छेहरू हुन्छ भने तर उहाँले चाहिँ डेली गर्नुहुँदैछ त्यो एकदमै राम्रो हो गुड जब यस्तो ठुलो साइज पनि ठुलो छ दामी भएको छ ल खाने हो हेरौँ चुलाइस यहाँ छ टाइप हो यहाँ छ सुप अन्त यहाँ अचार छ है सो राम्रो भयो एकदमै दिदी तपाईँ अन्त के अलिकति के भन्नु नि सानो छोटो होइन के भन्नु नि दोकान अब बनाइन भोलिदेखि बनाउँछु यो चाहिँ के हो तपाईँले दिनै बनाएर बेच्नुहुन्छ होइन त बेच्ने यता वरिपरिकोलाई भन्नु नि के यहाँनिर भने यहाँ भन्नु नि भिडियोमा पनि आउनु यस्तो यस्तो वरिपरिको यदि हुनुहुन्छ भने चाहिँ वरिपरिकै छन् आइदिनु खाइदिउँ होला मिठो भए नभए पनि खुसी नै छु हाम्रो दिदी सुब्बा हो कि एकदम सुब्बामा दिन्छ नि आइदिउँ होला खाइदिउँ होला अरे सो त्यही नै दिदीको भन्नुको मतलब चाहिँ यो हो कि यहाँ वरिपरिको जतिजना पनि हुनुहुन्छ भने चाहिँ आएर खाइदिनुहोस् एकदम मिठो छ टेस्ट पनि सो त्यही हो आएर टेस्ट गर्नु होला कस्टमर बोलाएको कस्टमर चाहिँ यसरी बोल्नु पर्छ है फेरि कस्टमर बोलाउनु दामी छ तपाईँको कस्टमर बोलाउने चाहिँ यो हो नि त तरिका सिकाइस हामी चाहिँ चम्चीले खानु जान्दैन यो गोर्खे पारा हाम्रो चाहिँ राम्रो छ गोर्खे स्टाइलमा हो नि त यहाँ राम्रो सुकाइस यति बेला भने चाहिँ टाइपो पनि खाएँ होइन तपाईँहरूले देखिहाल्नु भयो हाम्रो दिदीको नयाँ बिजनेस र यति बेला चाहिँ म रेडीसेडी भएर चाहिँ नालामतर्फ जानु लागेको छु होइन किन भन्दाखेरि चाहिँ त्यहाँ लाक्पा भाइलाई लिनु लागि जानु आँटेको छु सो त्यही नै हो एकदम मौसम भने चिसो दिनदिनै चिसो चिसो हुँदै जाँदैछ सो एकदम तातो भएर हिँड्नै पऱ्यो होइन स्कुटीमा हिँड्दाखेरि सो त्यही नै हो बाटोमा गएर भेट्नेछु सो स्टेट युनियन एभ्रीबडी गाइस यति बेला भने चाहिँ म यहाँनिर सधैँ जो इङ्ग्लिस भिरको त्यहाँनिर आएको छु यहाँ हाम्रो बजरङ्गबली भएको ठाउँमा होइन अन्त साथीहरू तपाईँहरूलाई पनि थाहा छ होइन हाम्रो सिक्किमभित्र पनि यति दामी दामी घुम्ने ठाउँहरू छ यति दामी दामी रमाइलो रमाइलो जग्गाहरू छ जस्तै नर्थ भयो होइन हाम्रो यो अब ठाउँ ठाउँमा छ नि तर म त कतिवटा जग्गा जानु पनि पाएको छुइनँ हो अब जाउँ भन्छु त्यही हो साथीभाइ पनि हुनुपर्छ साथीभाइ पनि यस्तो रमाइलो हुनुपर्छ क्या त हाम्रो चाहिँ अब साथीभाइ पनि त्यस्तैहरू छ हो अब त्यही त हो उमेर बढ्दै गएपछि आफ्नो घर गृहस्थी सम्हाल्नै पऱ्यो जिम्मेवारी सम्हाल्नै पऱ्यो अन्त म चाहिँ बिहा गरेको छुइनँ अन्त बिहा नगरेको क्रम हुँदाखेरि अब त्यही अलिकति छाडै हुन्छ बिहा नगरेपछि केटाहरू होइन त त्यस्तो साह्रो छाडा पनि होइन अब जानु नपाएको अब जानु त मन लाग्छ अब साथीभाइसँग भनेको चाहिँ छुट्टै मजा हुन्छ नि त त्यो रमाइलो नै अर्को खालको हुन्छ क्या त तपाईँहरूलाई पनि थाहा छ होइन त्यही भएर अब सिक्किमभित्र यस्तो रमाइलो रमाइलो चिजहरू छ घुम्नुको लागि तर जानै पाएको छैन क्या त्यो ठाउँहरूमा हुन्छ नि म गएर चाहिँ यस्तो दामी एक्सप्लोर गर्छु भन्ने मलाई मनमा चाहिँ यस्तो दामी सोचेको छु तर अब एक दिन जानेछु एक दिन मजाको बाइक किन्ने हो जाने हो साथीभाइसँग सबैसँग डुल्दै घुम्दै होइन त्यो पल नै एकदमै रमाइलो हुन्छ क्या त अब त्यही हो अन्त आज भोलिको भ्लग चाहिँ मेरो यही हो आफ्नो घर गाउँको आफ्नो गाउँठाउँको आफ्नो जग्गाको होइन यस्तै छ र तपाईँहरूलाई चाहिँ हाम्रो यस्तो पनि एकदमै मन पऱ्यो भन्ने मलाई एकदमै आशा छ तपाईँहरूले जति पनि साथ दिइराख्नु भएको छ होइन त्यसको लागि हजुर सबै सबैलाई एकदमै धेरै धेरै धन्यवाद हो धन्यवाद भन्दा अरू त के नै दिन सक्छु र यही नै हो र धन्यवाद जस्तो एउटा मिठो शब्दले नै तपाईँहरूलाई हुन्छ नि सम्मान गर्न सक्छु अब अरू त के नै भन्नु होइन सो त्यही नै हो अब हेर्दै जानुहोस् आउने दिनहरूमा एकदमै मिठो मिठो भ्लग दामी दामी जग्गाहरू तपाईँहरूलाई एक्सप्लोर गर्दै जानेछु दामी दामी भ्लग हजुरको समक्षमा एकदमै पस्किँदै जानेछु तर तपाईँहरूले चाहिँ एकदम मलाई चाहिँ स्टे ट्युन गर्नु पऱ्यो हेरिरहनु पऱ्यो माया गरिरहनु पऱ्यो होइन सो त्यही नै हो अन्त त्यही नै भन्न चाहन्छु अरू त के भन्नु मौसम यस्तो यहाँको पनि चिसो चाहिँ छ मौसम सो त्यही नै छ सो हाम्रो गाउँघरको भ्युज देख्न सक्नुहुन्छ यस्तो दामी भएको छ अहिले नजारा यो चाहिँ अब घाम डुब्दै गयो नि त अब हिउँदोको दिन हो त्यसै घाम छिटै जान्छ हिउँदो भएपछि रात लामो हुन्छ दिन छोटो हुन्छ सबैलाई थाहा छ होइन अन्त सनसेटहरू कस्तो दामी देखिरहेको छ है यहाँ हाम्रो बजरङ्गबली बसिराख्नु भएको छ है चुपो लागेर शान्ति भएर हो सो यस्तो छ आजको दिनहरू एकदमै रमाइलो छ हो हिउँदोको दिनै रमाइलो दिनै घमाइलो झनै रमाइलो देशै रमाइलो गाउँै रमाइलो भने जस्तो होइन है तपाईँ देख्न सक्नुहुन्छ है सो गाइस यति बेला चाहिँ म यहाँ नालाम जाँदैछु होइन त्यहाँ हाम्रो लाक्पा भाइले लिनु लागि सो त्यही नै थियो तपाईँ हेर्दै गर्नु होला मेरो भ्लग त्यति बेला चाहिँ म लाक्पा भाइलाई चाहिँ लाक्पा भाइलाई त्यति बेला चाहिँ म चाहिँ रिसिभ गरेर आउँदैछु होइन बेलुका चाहिँ मलाई जहिले हतार हुन्छ है उसलाई लिएर गएर ड्युटी जानुपर्ने हुन्छ होइन ड्युटीमा गाली अलिअलि त खाइहालिन्छ
छिटो बस आउँदै रहेछ स्कुटीमा हालेर फेरि सानो चिसो हुँदैन बेलुका भएपछि हो लेट्स गो